On behalf of the Yuksom Breweries family, I'd like to welcome the press to the press meet of the launch of our new brands, Dansberg Premium and Dansberg Chung Chung. म तपाईहरुलाई सबै हार्दिक स्वागत गर्न चाहन्छु र तपाईहरुलाई यहाँ यसरी आइदिएकोमा धेरै धेरै धन्यवाद पनि म टक्राउन चाहन्छु. Thank you very much. I think I'll start from the fact that Yuksom Breweries को आज 35वां साल हामी मा लागिरहेको छौं. तर यो जर्नी यो हाम्रो जर्नी wasn't easy. हामीले सायद यो फ्याक्ट्री थाल्दाखेरि हामीलाई केही पनि याद थिएन हाम्रो एउटा इन्डस्ट्रियल फ्यामिली अथवा के यस्तो व्यवसाय कारोबार गर्ने हाम्रो फ्यामिली पनि हैन. हाम्रो फिल्म मेकिङ पट्टि र अलिकति हाम्रो कन्ट्र्याक्ट गर्ने मेरो मामाहरू हुनुहुन्थ्यो. उहाँकोबाट हामीले कसरी के कष्ट सहेर हामीहरू यहाँ पुग्यौं त्यो आई एम विटनेस टु इट बिकज आई वाज इन कलेज दोज डेज. प्रोजेक्ट रिपोर्ट बनाएको देखि लिएर अहिलेसम्म लाइसेन्स लिनुदेखि लिएर ठुलो ठुलो फाइनान्शियल इन्स्टिट्युसन्सबाट लोन कसरी लिनु सबै सिक्दै हामीले फ्याक्ट्री खडा गर्न सक्यौं. तर फ्याक्ट्री खडा गर्दाखेरि पनि हामीलाई धेरै कठिन समयमा हामीहरू आइपुगेको थियौं किनभने गोर्खाल्यान्ड एजिटेसन एकदम त्यसको एकदमै वाज एट इट्स पिक र यस्तै दुःख झेल्दै पनि तर हामीहरू यो सिक्किम पवित्र देश हाम्रो गुरु रम्बुछीले बास गरेको देश यहाँ हामीले सच्चो मनले सच्चो इन्टेन्सनले राम्रो नियत भन्छौं हामी. सो आई थिंक विथ दैट गुड इन्टेन्सन एन्ड with good purpose, I think if you try and do anything in this very sacred land of Sikkim, I think everything can succeed. So I think without knowing anything, for us to have pulled on for 35 years, kati industry लाग्यो आयौं गयो तर हामीहरू अझै पनि खडा छौं. खडा पनि हामीहरू इज्जतसँग छ हामीहरू र टोको उठाएर हामीहरू आजसम्म खडे we are still standing. I always reflect upon Guru Rabindranath Tagore's words, where the mind is without fear and the head is held high. That's Yuksom Breweries for you. म इज्जत किन भन्छु भन्दाखेरि हामीहरू अहिलेसम्म जति हामीले कारोबार गर्यौं सिक्किममा जति हामीले 35 इयर्समा हाम्रो जर्नीमा सिक्किम गभर्नमेन्ट अफ सिक्किम माथि we stand as one of the highest revenue contributors. तपाईहरुको यो युक्सम ब्रुवरीज we contribute one of the highest revenues to the state exchequer. Apart from that, our social commitments, whether in all fields, we have always stood up to all during the most difficult times of Sikkim. अघि यहाँ मेरो भाइ आदर्शले भनेको जस्तो we haven't, I think, technically been very media savvy so far. We haven't been able to communicate our, I think, what we are properly to the media and to the people of Sikkim. यसरी नै 2-4 दिन अगाडि यही हाम्रै पत्रकार दाजुभाइ दुईजनासँग बस्दाखेरि मेरो यसै क्याजुअल कन्भर्सेसनमा मैले फिडब्याक के पाएँ भने तपाईहरुले यत्रो गर्नु भएको रहेछ खोइ कसैलाई यादै छैन रहेछ भन्ने एउटा मैले मेसेज पायो. त्यो कारणले गर्दाखेरि म छोटकरीमा व्हाट आई थिंक मैले कम्पनीको तर्फबाट मैले सायद एक दुईवटा कुरा भन्नु यहाँ जरुरी छ जस्तो लाग्छ. हिन्दीमा एउटा कहावत छ जंगल में मोर नाचे किसी न देखा भन्ने जस्तो सायद हामीले जति गरे भए पनि सायद प्रचार र कम्युनिकेसन ठीक नभएकोले गर्दाखेरि सायद हामीले हाम्रो गरिरहेको हाम्रो सिक्किम प्रति कन्ट्रिब्युसन कति छ त्यो सायद क्ल्यारिटी छैन जस्तो लाग्यो. जब सिक्किममा आपतकाल आयो जब सिक्किममा प्रब्लम भयो जस्तो अर्थक्वेक भयो फ्लडिङ भयो हाम्रो युक्सम ब्रुवरीज हैज अलवेज बीन इन द फोरफ्रन्ट. वी हैव बीन the largest contributor to all these tragedies. In fact, in Sikkim त गर्यो तर हामीहरू नेपालसम्म पनि 2015 को भूकम्पमा म पर्सनली I went and I constructed almost 52 houses in a place called Kavre. तर यो हामीले कहिले प्रचार गरेनौं हामीहरू चाहिँ because we've always, our families remain very, in spite of being in the media, my uncle being the superstar that he is, we have never beaten our own drum भन्छ नि आफ्नो ढिन्डोरा हामीले कहिले पिटेको थिएन.
आज पनि यो सायद लन्चमा पनि हामीले सायद तपाईहरुलाई आज यसरी आइदिनु भयो तपाईहरुलाई इट्स भेरी I think it necessitated us that we should call you and at least let you know that हाम्रो एउटा नयाँ बियर अब अहिले सिक्किममा तपाईले अहिले हेर्नु नै भयो अडियो भिजुअल प्रेजेन्टेसन सिक्किममा अझै पनि हाम्रो बियरहरु छ जस्तो हिट छ अहिले नम्बर 1 मै छ वी आर वन अफ द लार्जेस्ट सेलिङ बियर हाम्रो ब्रान्ड लार्जेस्ट सेलिङ बियर ब्रान्ड इन सिक्किम हो हाम्रो त्यसको अलावा अब हामीले हेर्दाखेरि अब अहिले हामीले यो डान्सबर्ग लागर र डान्सबर्ग छुङछुङ हामीले यसपालि इन्ट्रोड्युस गर्दै छौं यसको चाहिँ 11 तारिक हाम्रो सेप्टेम्बर हामीले लन्च गर्ने हाम्रो प्रयासमा छौं त्यसमा हाम्रो साथी ज्याकी श्रफ साहब आउनु हुँदैछ र ड्यानी साहबको छोरा रिन्जिङ पनि हुनुहुन्छ र हामीले यहाँ सानो एउटा हामीले लन्च फर्मल लन्च हामीले यहाँ 11 तारिक सेप्टेम्बर हामीले राखेको छौं कुरा गर्दै जाँदाखेरि चाहिँ हामीले एउटा अर्को चीज के पायौं भन्दाखेरि सायद one thing we have not been able to communicate to the consumers भनौं अब let me talk about little technical aspects we have not been able to communicate that सिक्किममा हाम्रो सानो ठाउँमा हामीले यतिवटा राम्रो बियर बनाइराको छौं र त्यसको शायद उदाहरण तपाईहरुको एक्जाम्पल तपाईले अहिले यहाँ अडियो भिजुअलमा हेर्नुभयो यो हामीले बनाएको भिडियो पनि हैन हामीले प्रमोट गरेको भिडियो पनि हैन र हामीले फाइनान्स गरेको यो भिडियो पनि हैन यो उता अमेरिका भरे हामीले यो के भन्छ युट्युब बाट हामीले निकाल्न सकेर लिएको हामीले भिडियो हो सो इन दिस यु क्यान एक्चुअली सी दैट अमेरिकन्सहरु त शायद बिहान मर्निङ ब्रेकफास्ट देखि नै उहाँहरुले अब ब्रेकफास्ट लन्च एन्ड डिनरमा शायद उहाँहरुले बियर कन्ज्युम हुन्छ उहाँहरुले सायद यत्रो हाम्रो बियरको बारेमा यति राम्रो भनेको मतलब चाहिँ सायद हामीले सायद युक्सम ब्रुअरीजको बियर चाहिँ इन्टरनेशनली अल्सो कति फेमस छ सायद आई थिंक यु हैव जस्ट बीन विटनेस टु दैट इन दैट अडियो भिजुअल प्रोग्राम अब हामीले हेरौं भन्दाखेरि बियर किन राम्रो भयो भन्दाखेरि हाम्रो वी आर युजिङ सम अफ आई मीन द टप क्वालिटी मल्ट द टप क्वालिटी हब्स हामीले इम्पोर्टेड हब्स जर्मनी र हामीले युगोस्लाभियाबाट हामीले इम्पोर्ट गर्छौं एन्ड अफ कोर्स पानी त अब हाम्रो सिक्किमको हामी खाने खोला भन्छौं दैट्स एक्चुअली अ नेचुरल स्प्रिङ वाटर हो त्यो खोलाको पानी हैन अब कतिवटा अरु फ्याक्ट्रीहरु खोलाको पानी ड्र गरिरहेछ सो द इन्ग्रेडिएन्ट्स all the ingredients that make a Yuksom Breweries product is absolutely top of the line and that has been proven because we still are the market leaders तर अब हामीले चाहिँ हाम्रो प्रचार अलि कम्ती भएकोले गर्दाखेरि आज कम्पिटिसन धेरै बढिरहेको छ धेरै बाहिरबाट ब्रान्डहरु आइरहेको छ त्यसले गर्दाखेरि हामीलाई अलिकति मिडिया सेभी अथवा इफ वी आर नट लिटल बिट अफ कन्शियस अफ द मिडिया हामीलाई अलिकति त्यसमा we thought that in the process we might get elbowed out so त्यसले गर्दाखेरि चाहिँ we are very conscious of the fact that's why I think this media thing was very important for us to give this message across so I think I've said what I have to say I think if there is anything else I think I can take questions right now I think हजुर सर यो प्रोग्राम हामी यही लेमन ट्री होटलमै गर्दै छौं र त्यसमा ड्यानी साहबको छोरा डाइरेक्टर पनि हुनुहुन्छ हाम्रो कम्पनीको उहाँ आउनुहुन्छ हुन चाहिँ अब प्रमोसन गर्दाखेरि अल्कोहललाई नेगेटिभ इन्डस्ट्री भन्ने गर्छौं तर भए पनि अब अघि मैले भने चाहिँ अलिकति प्रमोसन राम्रोसँगले गरेन भने अलिकति मिडिया सेभी भएन भने हामीलाई अलिकति कष्ट हुँदै रहेछ त्यही कारणले गर्दाखेरि दिस एफर्ट वी आर मेकिङ सर जेकी श्रफ चाहिँ ब्रान्ड एम्बेसडर हुनुहुन्छ यसको अब ब्रान्ड एम्बेसडर भन्ने भए पनि जे भन्ने भए पनि अब हामीलाई एक्चुअली यो प्रचार गर्नको लागि यु नीड अ सेलिब्रिटी सो ज्याकी श्रफ इज बीन अ भेरी ओल्ड फ्रेन्ड एन्ड अ वेल विशर एन्ड अन टप अफ द्याट हामीले उहाँलाई हामीले एउटा डान्स म्यान भनेर एउटा हामीले खिताब भन्दाखेरि पनि एउटा हामीले सेगमेन्ट राखेको छौं त्यसको पनि म तपाईहरुसँग शेयर गरिदिन्छु अब डान्स म्यान के हो भनेर हामीले एउटा
डिस्क्रिप्सन दिएको छौँ गर्दाखेरि फर्स्ट डान्स म्यान अफ युक्सम ब्रुरिज इज गोइङ टु बी तपाईँले भनेको जस्तो सायद यु क्यान से इज अ ब्रान्ड एम्बेसेडर सो हि इज गोइङ टु बी द फर्स्ट डान्स म्यान सो एभ्री मन्थ हामीले चाहिँ एउटा नयाँ यहाँ हाम्रै सिक्किमकै फ्रम आवर सिक्किमी सोसाइटी ओन्ली वी आर गोइङ टु नोमिनेट one dance man every month for 1 year. So we'll have 12 dance men at the end of the year as well. Okay, यो पुरानो जुन डान्स पार्क भन्दै नयाँ यसमा के छ जुन दुईटा नयाँ प्रोडक्ट जुन लन्च हुँदैछ यसमा नयाँ एक्स्ट्रा के यसमा के क्वालिटी यसमा पाउँछ अलराइट सो जुन चाहिँ तपाईँले एभी हेर्नुभयो त्यसमा पनि त्यहाँ हिमालयन ब्लू भनेर प्रोमिनेन्टली from the top 10 brands of Indian beers that are selling in America, we figured in the top three. So यो हाम्रो सिक्किम र सिक्किमको प्रोडक्टको लागि एकदमै ठुलो गर्वको कुरा हो हामीले यो जब हामीले एक्सपोर्ट गर्छौँ एक्सपोर्ट गर्दाखेरि चाहिँ हामीले अलिअलि दुई चार केस हामीले उठाएर चाहिँ हामीले यता कति हाम्रो साथीभाइ वेल विशर्स हामीले दिने गर्थ्यौँ त्यो गर्दाखेरि कतिजनाले चाहिँ अब यति राम्रो यो राम्रो बियर छ तिमीले यो हिमालयन ब्लू चाहिँ कहिले लन्च गर्ने भन्दाखेरि चाहिँ सो वी वर जस्ट वेटिङ फर द राइट मोमेन्ट एन्ड इनफ्याक्ट वी वर सपोज टु डु दिस बिफोर द कोभिड सो त्यति बेला चाहिँ अब त्यो कोभिडले गर्दाखेरि झन्डै 2 years वी गट postponed, but now I think we thought this is the right time. So यो तपाईले अहिले जुन चाहिँ डान्सबर्ग प्रिमियम जुन चाहिँ यो चाहिँ लागर बियर छ यो चाहिँ अब एक्चुअली हिमालयन ब्लू हो हाम्रो सो एक्सपोर्ट द्याट्स वाइ वी भेरी क्लियरली मेन्सन एक्सपोर्ट क्वालिटी भनेर लेखेको छ सो अब हामीले यहाँ हाम्रो एक्सपोर्ट क्वालिटी बियर चाहिँ हामीले यहाँ लोकली पनि हामीले अब हामीले ब्रट इट टु द पिपल अफ सिक्किम Excuse me. अहिले चाहिँ के भएको छ भने चाहिँ जति हाम्रो एक्चुअली द सिक्किम मार्केट हेज ग्रेजुअली ग्रोन ओभर द इयर्स इट्स रियली ग्रोन पहिला चाहिँ हामीले सिक्किम मार्केट सानो भएकोले गर्दाखेरि वी युज टु एक्सपोर्ट अ लट अफ बियर जस्तो उता बेङ्गलमा गर्थ्यौँ हामी बिहारमासम्म दिल्ली and Bhutan ma almost 60% of the beer in spite of they having their own brewery there druk beer वहाँ हुँदै पनि हाम्रो Yuksom Breweries को product almost 60% of the beer was the consumption was हाम्रो सिक्किम को beer थियो that shows the quality र हाम्रो beer को एउटा standard हामीले maintain गरिरहेको थियौँ हजुर just excuse me, please. Can I just? I am getting very distracted with all this movement. Can this door just close and please? Okay. I don't want any movement. Please sit down. Okay. Please carry on. The Indian beer market, Sikkim included, beer market saying एकदमै price sensitive हुन्छ त्यसले गर्दाखेरि we've been very conscious of that fact also. त्यसले गर्दाखेरि चाहिँ हामीले बियरलाई हाम्रो यो डान्सबर्ग प्रिमियम इज आई थिंक 60 rupees. This is 74. Yeah, this is MRP is 74. The 74, which is almost about 60 rupees cheaper than the next हाम्रो competition. 60 rupees per case. 60 rupees per case. गर्दाखेरि चाहिँ अब हामीले मार्केटमा एकदमै कम्पिटिटिभ रेट लिएर आएको छौँ जस्तो अब यो तपाईँको यो छुङछुङ छ दिस इज जस्ट 50 rupees अ बटल सो फर दिस ह्याम्पर अफ 6 इट्स जस्ट 300 रुपिसमा हामीले बेच्ने गर्दैछौँ र द नेक्स्ट कम्पिटिसन अब यसको अब अहिले हामीले हेर्नु पर्दाखेरि अरू बियर बाहिरबाट पनि आउँदैछ नाउ आवर बियर इज 50 rupees अरू बियर आई थिंक इज अबाउट अलमोस्ट 160 rupees. So through the media, I'd like to tell our consumers in Sikkim, be a smart drinker. अलिकति smart choices बनाउनु, drink good beer and be a smart drinker because बाहिरबाट आउने बियर त सायद अब त्यो बियर त दाम त 50 रुपियाँ नै हो तर अब झन्डै 80, 90, 100 रुपियाँ त तपाईँको साउथ इन्डियाबाट आएको त्यो गाडी भाडा सो टेक्निकली यु आर नट पेइङ फर द गुड बियर यु आर एक्चुअली पेइङ फर द ट्रान्सपोर्टेसन सो तपाईँले ट्रकको भाडा तिर्नुहुन्छ त्यही कारणले गर्दाखेरि चाहिँ वी आर सेइङ द्याट वी गट अ गुड प्राइस वी गट द बेस्ट बियर सर यो जुन छ तपाईले अर्लियर भन्नुहुँदै थियो नम्बर 1 ब्रान्ड इज हिटनेस है हजुर सेकेन्ड माई अब्जर्भेसन र क्याल्कुलेसनमा आई सो मेनी
you are using Kingfisher. अनि do you think that your dance पकले त्यो जुन calculation छ त्यसलाई हटाउँछ भनेर top priority मा पुर्याउँछ? This is why we are here today, this evening. So, I mean, that's what I'm saying, the whole business has become very competitive. Till a few years back, till 10 years back, we made good beer and the people of Sikkim drank it. We are very grateful to the people of Sikkim. यति हामीहरू आभारी छौँ कि हाम्रो जति नै बाहिरको बियर आयो भए पनि, जति नै फ्रीबीज पाए भए पनि, जति नै डिस्काउन्ट दियो भए पनि, अझै पनि हामीहरू we are the largest selling beer. Hit is still the number one beer. तर के हुँदैछ भने चाहिँ gradually the market is like how the world is becoming small, the market similarly is becoming smaller and smaller, then we can feel the crunch. त्यो गर्दाखेरि चाहिँ अब हामीले आफै अलिकति उठेर लु हामीले अलिक प्रचार गरेन अथवा नयाँ प्रोडक्ट हामीले मार्केटमा ल्याउन सकेन अथवा हामीले अलिकति के भन्छ मिडिया सेभी भएन भने सायद we might get elbowed out भनेर then this is this huge effort we've been making with a small team of ours, almost very energetic, last 5-6 months देखि हामी यसै पछाडि लागिरहेको छौँ. मार्केट सर्वे गर्यो, मार्केट रिसर्च गर्यो, what is happening सबै गरिराखेर चाहिँ हामीले यो लेबल फाइनल गर्यो. So now you have the most fantastic packaging, the fantastic label, and more than that the fantastic product हो. हामीहरू म त्यही कारण भन्छु हामीहरू we are not actually begging people to drink this beer. हाम्रो यो हक हो because you are getting the best beer to drink. And त्यो हामी छाती ठोकेर भन्छौँ. यो हामीले मात्र भनेको हैन, तपाईले अहिले अडियो भिजुअल पनि हेरिरहनु भयो. त्यही कारण बाहिरको मान्छेहरूले पनि आएर हेर्दाखेरि चाहिँ तपाईले त्यो एक्सपेरिमेन्ट पनि गर्न सक्नुहुन्छ. अरु बियर हाम्रो बियर राखे पनि they will make I can guarantee you that they will make a choice. सर Yuksom Breweries पनि अब धेरै कन्ज्युमर चाहिँ अब हिल्समा छ है, दार्जिलिङ कालिम्पोङ बंगालको जुन हिल्सहरु छ. तर त्यहाँ चाहिँ अब यो बियरलाई चाहिँ अब इलिगल रूपमा है त्यहाँ अब बेच्न पाउँदैन, लिगली बेच्न दिएको छैन. त्यसको लागि त्यो मार्केटलाई एक्सपान्ड गर्नको लागि तपाईहरु के पोलिसीहरु गर्नु भएको छ? You see, these are actually state-wise every state has its own policies. Now Bengal has given protection to their Bengal product. That's why they've raised the import duty. So हामीलाई त्यहाँ viable हुँदैन. I think it's 100 rupees a case. 120 rupees. 120 rupees a case हामीले उता गर्दाखेरि त्यो अलिकति प्रब्लम छ. अब these are things we can take it up from the government. That's why in Sikkim also हामीले अहिलेसम्म कसै अब सिक्किमलाई पनि सिक्किम सरकारलाई पनि हामीलाई प्रोटेक्सन दियो हामीले भनेको छैन because we are very very confident of our product. But then like Bengal, probably at some stage probably the government of Sikkim will also help us to give that protection against the outside brands and beers. Canning is a very expensive process. हाम्रो अहिले तपाईलाई बताइदिन चाहन्छु हाम्रोमा Yuksom Breweries ले नै हामीले अहिले मेघालयमा हामीले क्यानिङ गर्छौं. तर this is a contract which we have given to another company. हाम्रो हिमएन भन्ने क्यान बियर अहिले अरुणाचल भयो, आसाम भयो, एकदमै राम्रो पपुलर छ. Our next step probably will be to can Dansberg Premium, probably then that is our next plan as well. तपाईले 100 करोड जति त रेभिन्यू दिनु छ स्टेटलाई नट आउँछ. तर एउटा सीएसआर भन्ने पनि कुरा आउँछ है. कन्ट्रोल हाउस. तपाईको सीएसआर को प्रोसेस चाहिँ के छ? कतिको तपाईको सीएसआर को प्रोग्रामहरु हुँदैछ? This so I think handout मा पनि अलिकति छ होला, तपाईले त्यहाँ चेक गरिदिनुहोस् कि मैले यो कुरा अघि I touched upon this topic slightly in my introductory address also. You see, we are one company, Sikkimese company, which is standing for the last 35 years. Our social responsibility cannot be measured with any other companies, whether it's any other company. I will not take, I shouldn't be taking names here. हाम्रो त म त्यही भन्दैछु नि, अब यहाँ घरिघरि म प्रेसमा सुन्ने गर्छु नङ्ग्रा मासु. Let me use that again, नङ्ग्रा मासु नै हो. खाली अब हाम्रो चाहिँ के छ भने हामीले त्यो CSR गर्यो भए पनि like we are here. दुःखमा पीडामा हामीहरू यही छौं. अब त्यो अरु कम्पनीहरुको मालिक को हो, कहाँ छ त्यो मालिक, कसैले तपाईहरुलाई याद छ, हामीलाई याद हुँदैन, तपाईलाई के याद हुन्छ? मल्टिनेशनल्सहरुको जन मालिक त सब विदेशमा बसिरहनु भएको छ. उहाँहरु यहाँ आउने पनि हैन. तर तपाई सिक्किमको कन्ज्युमर्स एन्ड वी आर वन. Our responsibilities, our social responsibilities as we speak. अब कतिवटा चीजहरु मैले यो फोरमबाट भन्नु मिल्दैन.
गुम्बाको कन्स्ट्रक्सन भइरहेको छ, स्कुलको कन्स्ट्रक्सन वी कम्प्लिटेड, मोनास्ट्रीको कन्स्ट्रक्सन, गाउँमा गयो दुःख पीडा अब हामीहरू छौँ त्यहाँ। मान्छेले युक्सम ब्रुरिज भन्छ, अलिक मन्दिर बनाउनु पनि हामीले गर्नु पर्यो, तर यो हामी प्रचार गर्दैनौँ। हामीले सायद अलिकति यो हाम्रो पनि फेलियर हो कि एट सम पोइन्ट अफ टाइम वी शुड हेभ टेकन दिस अप एन्ड एक्चुली स्पोकन टु द मिडिया रेगुलरली what we've been doing, like I told you about Jangal Mein Mor Naache. Similarly, there's a saying in English which says, until the lion learns how to write, history will always be written by the hunter भन्छ क्या। त्यो इतिहास चाहिँ सायद अब हामी आफैले लेख्नुपर्छ होला, so that it stays engraved and our responsibility. And let me also tell you, this 100 crore we are talking about, this is our contribution to the state with total sincerity and honesty. I cannot say about the others, but you see, when we say we contribute, means we are the, in fact, हामीलाई फिडब्याक पाउँछौँ। कतिजना सरकारी कर्मचारी हाम्रो छ, भन्छ अघि तपाईँहरू मात्रै रहेछ है एकदमै सिन्सियरली र अनेस्टली र टाइममा ट्याक्स तिर्ने चाहिँ तपाईँहरू मात्रै रहेछ भन्छ। Now these are things I'm sharing with you only today. I don't know whether it's a proper forum to share it, but then we've been there. That has been our forte. That has been a strength. We have stood on the pillars of sincerity, honesty, and hard work. And hard work in the sense, I'm basically a filmmaker and a hotelier. Now this मेरो मामा हाम्रो ब्याबजन पिडी डेन्जोङ पसा बित्नु भएकोदेखि यो मेरो माथि कान्दामा आएर I'm trying to hold this company, I'm trying to give it a new look, and I'm trying to give it a new a life to this company. And my commitment and my personal effort is like absolutely unconditional to the company. And when I say company, I always look at Sikkim. I always look at Beul Demajong. This is where I live. This is our holy land of Guru Rinpoche. यहाँ हामीहरू यो देशमा यो सिक्किम जस्तो पवित्र देशमा हामीहरू जन्मिनु हैन। हामीलाई I always say in many of my interviews, I always say we are fortunate to be born and to be living here in this holy land.